के सिंहदरबार साधुहरूको बसोबास भएको स्थल हो। सन्त नेताहरू हुनुहुन्छ, किशुनजी हुनुहुन्छ, मदन भण्डारी हुनुहुन्छ, मनमोहन अधिकारी हुनुहुन्छ। यो देशका तस्कर, अपराधी, लुटेरा, भ्रष्टहरूको ज्ञान सम्हाल्ने, कोट पाल्ने मान्छेहरूको माता अथवा राज्य प्रणाली चलेको छ। त्यसकारण लुटेरा, भ्रष्ट, चोर, अपराधी भनेर जनताले भनिरहेका छन्। बालेन शाहजीले त्यही भाषा बोल्नु भयो। उहाँको स्ट्याटसमा 4वटा कुरा लेखिएको थियो। अहिले त मैले सुने ठाउँ ठाउँमा वाल पेन्ट गरिएको छ रे के त्यो। आज त तिमीहरूले महानगरपालिकाको गाडी रोक्यौ, भोलिदेखि यदि महानगरपालिकाको गाडी रोक्ने दुस्साहस गर्यौ भने सिंहदरबारमा म नै गएर आगो जोसिदिन्छु। सरकार त चोरै हो, यसको विरोध गरौँ भन्ने भावार्थ सहितको उहाँले स्ट्याटस पोस्टाउनु हो। त्यसपछि मचियो हङ्गामा। सबैको चयनको निन्द्रा खलबलिएको थियो। सबैको लुटको स्वर्गमा भूकम्प गएको थियो। धन्न उहाँले स्ट्याटस हटाइदिनु भएछ। शासन सत्तामा रहेका यी वृद्ध बालक, यी ब्रह्म राक्षसहरूको तुलनामा सरकारी गाडी बिदाको दिन लगेर ठोक्याएर मान्छे मारेर छुटेका छन्। यहाँ बालेन शाहजीलाई बदनाम गर्न कम्मर कसेकाहरूले यति कुरा थाहा पाउनु पर्यो कि नेपालमा सयौं वर्षदेखि लुट खसोट गरेका, अपराध र भ्रष्टाचारका डबल ट्रिपल डिग्री हासिल गरेकाहरूले यो सोच्नु पर्यो कि सधैँभरि समय पुरानो सिस्टममा चल्दैन। समयले बजाएको एउटा चेतावनीको घन्टीलाई नसुन्ने हो भने 12 बज्न बेर राख्दैन। हेर्दा हेर्दै डाइनोसरमा फेरिन बेर हुँदैन। त्यो रुई गाउँको बारेमा समाचार लेख्दाखेरि बलराम बानिया बल्खुबाट बगेर भीमफेदी पुगेका थिए। यहाँ चीनको अलिकति विरोध गर्ने बित्तिकै बालेन शाहलाई सिद्ध्याउने षड्यन्त्र रच्यो कि जस्तो पो लाग्छ। त्यहाँका उग्र राष्ट्रवादीहरूको तपाईँले मुख थुन्न सक्नुहुन्न। चीनलाई चिडाएर, भारतलाई भिजाएर हिरो हुन खोजेको आरोप लगाउने कुसुलेहरू, धन्दा सेठहरूले बालेन शाहजीलाई बदनाम नगर्नु। कालापानी लिपियाद्वारा समेटिएको 374 वर्ग किलोमिटर सहितको भूभाग समेटेर नयाँ नक्सा पोलिटिकल ग्लोबल म्याप चाइनाले प्रकाशित नगरिकन म चाइना भिजिट गर्दिनँ भन्नुभयो। त्यो अडान त प्रधानमन्त्रीज्यूले राख्न सक्नु पर्थ्यो नि त। केही समय यता चीन चिसो भएको छ, ऊ सन्तुष्ट भएको छैन। किनभने हाम्रा शासकको डबल स्ट्यान्डर्ड, हाम्रो बेवकुफी र हामी आफैले चुच्चे नक्सा नपठाउने, पुच्चे नक्सा पठाउने, उसको डिप्लोमेटिक नोटिसमा चुच्चे नक्सा जाहेर दर्ता नगर्ने काम गरेको हुनाले यो सब भइरहेको हो। र बालेन शाहजीको अडानलाई चाहिँ म मान्छु। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद युवराजजी। तपाईँ र तपाईँको यो सुप्रसिद्ध अनलाइन टिभी PNB मिडियालाई हार्दिक रूपमा धन्यवाद दिन्छु। अब डेन्जर टरेको अथवा खतरा मुक्त भइएको बालेन शाहले आफ्नो स्ट्याटस हटाउनु भयो होइन। अब चाहिँ सिंहदरबार नजल्ने भयो भनेर धेरैजना ढुक्क भए अरे। यिनीहरू चयनको निन्द्रा सुत्न थाले। किनभने उहाँको एउटा भयानक शक्तिशाली स्ट्याटस अस्ति राति 8:30 बजेतिर पोस्ट भएपछि सबैको चयनको निन्द्रा खलबलिएको थियो। सबैको लुटको स्वर्गमा भूकम्प गएको थियो। धन्न उहाँले स्ट्याटस आज हटाइदिनु भएछ र आफूलाई सेफ जन्म पाएका रहेछन् यिनीहरूले। अब के लाग्यो तपाईँलाई? बालेनले कतिपय सन्दर्भमा कतिपय मान्छेले चाहिँ के भन्छन् भने बालेनले बचपना देखाए, यो परिपक्वता भएन भन्छन्। कतिपयले चाहिँ अब परिवारमाथि नै समस्या परिसकेपछि जो कोही पनि आक्रोशित हुन्छ, रामले त लङ्का जलाएका थिए पनि भन्ने कुराहरू गरे। पुण्य गौतमजीको विश्लेषण चाहिँ बालेन शाहको त्यो स्ट्याटसप्रति कस्तो रहन्छ? अब अहिले शासन सत्तामा रहेका यी वृद्ध बालक, यी ब्रह्म राक्षसहरूको तुलनामा मलाई एउटा सम्झना हुन्छ हान्स क्रिस्टियन एन्डरसनको कथा इम्पेरियर न्यू क्लोथ। सारा बादशाहको अगाडि सारा भारदारहरू नतमस्तक भएर ताली ठोके, वाह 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 वाह, महाराजको रेशमी कपडा कस्तो सुहाएको। एउटा बालक बबुरोले यथार्थ कुरो देखेर उसले भन्यो, हेत्तेरिका राजा भएर पनि नाङ्गै हिँड्नु हुँदो रहेछ। हो, यसैलाई भनिन्छ बच्चाले पनि साँचो कुरा गर्छन्। मैले बालेन शाहजीलाई बच्चा भन्न खोजेको होइन। यिनीहरूको नजरमा यदि उनीहरूले बचकना, प्याम्पर्ड चाइल्ड हुडनेस अथवा केटाकेटीपन देख्छन्, अल्लारेपन देख्छन् भने यसको छोटिलो जवाफ मात्रै दिएको हुँ। उहाँले चोर भनिदिनु भएछ क्या सरकारलाई। सुन्नुहोस् है, मलाई एउटा एकदमै यथार्थ कुरोको याद आउँछ। एकजना इन्दर समथिङ के भन्ने सुप्रसिद्ध सायरले एउटा मजुरामा गएर एकताका एउटा गजल गाउनु भएछ। उहाँले भन्नुभएछ, सायरले सरकार चोर हो भन्नुभएछ।
इमर्जेन्सी चलिरहेको थियो, इन्दिरा गान्धीको समय थियो। आज मैले टिकटक पनि बनाएको छु त्यो विषयमा। अनि त्यसपछि बोलाइयो प्रहरीको तर्फबाट, तपाईँले हाम्रो सरकारलाई चोर भन्नुभएछ भनेपछि तपाईँले सरकारलाई चोर भने हो भनेर सोधेछन्। उहाँले भन्नुभयो हो, तर मैले यो भनेको छैन कि कुन सरकार चोर हो, हिन्दुस्तानी यानि कि भारत सरकार चोर हो कि ब्रिटिस सरकार चोर हो कि अमेरिकन सरकार चोर हो कि कहाँको सरकार चोर हो भनेर मैले खुलाएको त छैन। भनेपछि ए हामीलाई तपाईँ त्यति बेवकुफ सम्झिनुहुन्छ, हामीलाई थाहा छैन तपाईँले भनेको चोर सरकार भने यही इन्दिरा गान्धीको सरकार हो भन्थे अरे क्या। भने जस्तै या चोरले खुट्टा काट भन्दाखेरि स्वाट चोरले खुट्टा झिके जस्तो अवस्था भएको छ। उहाँको स्ट्याटसमा 4वटा कुरा लेखिएको थियो। अहिले त मैले सुने ठाउँ ठाउँमा वाल पेन्ट गरिएको छ अरे के त्यो। मैले पनि त्यो फोटो भेटाएँ एउटा गाउँमा, त्यो घरमै चाहिँ तपाईँको वाल पेन्ट गरेको। त्यो त कोटेसन फेरि उहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट इन्सपायर भएको एकजना ऱ्यापर हुनुहुन्छ, कवि हृदयको पनि हुनुहुन्छ। उहाँले 8:30 बजेतिर त्यो लेख्दा त्यसको पृष्ठभूमि के थियो, उहाँ किन दुर्वासा बन्नुभयो त्यसको कारण एकछिनपछि खोजौँला। अब त्यहाँ उहाँले लेखिदिनु हो, आज त तिमीहरूले महानगरपालिकाको गाडी रोक्यौ, भोलिदेखि यदि महानगरपालिकाको गाडी रोक्ने दुस्साहस गर्यो भने सिंहदरबारमा म नै गएर आगो जोस दिन्छु, सरकार त चोरै हो, यसको विरोध गरौँ भन्ने भावार्थ सहितको उहाँले स्ट्याटस पोस्टाउनु हो। त्यसपछि मचियो हङ्गामा। सायद नेपालको सोसियल मिडियाको इतिहासमा पहिलो यो पोस्ट हो जसमा सबभन्दा बढी लाइक र कमेन्ट्सले स्वागत गरियो। लाखौँ मान्छेले यसमा रियाक्ट गरे, कमेन्ट गरे, हजारौँले सेयर गरे र अद्भुत रूपमा त्यो डढेको टाइपले मसरुमिङ भयो, फैलियो। र आज उहाँले किन हटाइदिनु हो होला भने यसले काम त गरिसक्यो। अब उहाँले हटाए पनि यो जताततै यत्र तत्र सर्वत्र भाइरल भइसकेको छ, एउटा कुरो। दोस्रो, उहाँ नेपाली खेलाडी, नेपाली टिमको हौसला बुलन्द गर्नको निम्ति यतिखेर श्रीलङ्कामा हुनुहुन्छ। एक दिवसीय क्रिकेट चलिरहेको छ, भारत उप नेपालले विजय हासिल गरोस् भनेर उहाँ नेपालको राष्ट्रिय झन्डा बुलन्द गर्दै त्यहाँ पुग्नु भएको छ। रवि लामिछानेजीसँग चाहिँ उहाँको भेट भयो कि भएन यो कुरा पछि थाहा होला। अब अलिकति हामी घटनाको पृष्ठभूमिमा प्रवेश गरेपछि यसको साङ्गो पाङ्गो यथार्थ कुरा पत्ता हामी लगाउन सक्छौँ। के भयो त अनि त्यो जो प्रहरी जवान थिए, ट्राफिक जवान, तिनको आमा त रुँदै जानुभयो त बालन शाहको घरमा। के भनेर? होइन, मेरो छोराले यस्तो खुड्का कि गुड्खा के हो त्यो, अनि खैनी यस्तो खाँदैन होइन, किन तपाईँहरूले यस्तो प्रचार गर्नुभयो भनेर उहाँ रुँदै जानुभयो त बालन शाहको घरमा। होइन, यो लडाइँ बालन शाह भर्सेस ट्राफिक अथवा नेपाल प्रहरीको होइन नि। यो लडाइँ भनेको देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरी मातहतको ट्राफिक प्रहरी देशभक्त अरे के भने? देशभक्त हो नि प्रहरी। यस्तो जोक नगर। कसले भन्यो होइन भनेर मसँग प्रमाण छ, इतिहास छ। कहाँ छ इतिहास? साक्षी गवाई इतिहास। तस्करसँग विच्याट गरेको कुराहरू भटा आइरहेको छ। अनि त्यो एउटाले बिराउने शाखा पिराउने जस्तो कुरा नगरौँ न। बहालवाला आइजिपी सांसद अपहरण गर्न जाने पूर्व आइजिपी तस्करसँग कनेक्सन हुने होइन। अब यस्तो होइन, त्यो त झुटो आरोप पनि लाग्छ, एलिगेसन पनि हो, चार्ज पनि हो। आदरणीय सर्वेन्द्र खनालजीको ट्र्याक रेकर्ड हामीले देखा होइन भने रुँदै चाहिँ तपाईँको ती अपहरणमा परेका सांसद चाहिँ जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा लिएर गएका होइन। सुन्नु न, दाल भात डुकु मासु खाँदै काठमाडौँमा रमाइलो गर्दै आएर मेरियट होटेलमा रात बिताउने मान्छे कहीँ अपहरित हुन्छ, यस्ता बेवकुफ उल्लु कुरा सुनाएर हुन्छ? तपाईँ हामी बकिनु भएन कमसेकम यो कुरामा। खैर, यो हाम्रो मूल विषय होइन। मेरो भनाइ के हो भने बालन शाह भर्सेस गभर्मेन्ट। त्यो एउटा बादलको छोरालाई च्याप्प समातेर ल्याउन नसक्ने तपाईँको के भन्छ उसलाई के पुन रे मनोज पुनलाई तपाईँको उहाँ दिपेश जम्मूबाट मनोज पुनलाई जम्मूबाट समातेर ल्याएर नारायणघाटमा हान्यो। अनि अब त्यो पुलिसलाई कसरी हामी देशभक्त भन्ने? होइन, अब यसमा यसरी जाउँ न, हामीले प्रहरीको खुनपुत्र उतार्नु हुँदैन। संस्थागत रूपमा यो पवित्र संस्था हो, भनिदिनु परेको छ बाध्यताले, त्यति भनौँ न। खैर, अब यो लडाइँ भनेको नेपाल प्रहरी भर्सेस बालन शाहज्यूको, ट्राफिक प्रहरी भर्सेस बालन शाहज्यूको होइन। यो लडाइँ मानवताका विरोधी लुटेराहरू जो सरकार भनेर अहिले परिचित छन् तिनीहरू र बालन शाहज्यूको हो। घटनाको पृष्ठभूमि चाहिँ के भएछ भने जब उहाँले 8:30-9 बजीतिर यो स्ट्याटस लेखिसकेपछि अनेक खालका लह काटिए। कतिले भने उहाँ त एकदम आफूलाई सुपर सरकार सम्झिनुहुन्छ, एबभ दि कन्स्टिट्युसन, आफूलाई अलेक्जेन्डर दि ग्रेट सम्झिनुहुन्छ, उहाँले आफूलाई कानुनभन्दा माथि राख्नु भएको छ
उहाँको गाडी रोकिनै नहुने यो कस्तो तानाशाही हो भनेर उहाँलाई विरोध गर्नेहरूले पनि गरम मसला पाए। उहाँको समर्थन वात्तै भयो, विरोध पनि अलिअलि भए जस्तो भयो। तर भोलिपल्ट बिहान जब रुटिन अफ नेपाल बन्दले एउटा पोस्ट गर्यो, हुन त त्यो पोस्ट पछि आएको समाचारको विषयमा पनि रिभ्यू गरौँला। त्यो पोस्टमा चाहिँ के थियो भने उहाँलाई सुपुत्री लाभ भएको भन्ने सूचना थियो र त्यहाँ हार्दिक बधाईका कुराहरू आए र हामीले पनि शुभकामना दियौँ। लगत्तै धरानका अर्का चर्चित मेयर हर्क साम्पाङज्यूले लौ लक्ष्मीको आगमन भएछ, बधाई छ भनेर फोटो पोस्टाउनु हो। मैले त्यो पोस्टलाई सेयर गरेँ। अब त्यसको 2 घन्टापछि, सम्भवतः 1.5-2 घन्टापछि सेतो पार्टी रातो पार्टीमा न्युज आयो उहाँको सुपुत्री लाभ भएको त आजभन्दा 8-9 दिन अगाडि नै हो। पहिला त 2 दिन अगाडि मात्रै लेख्यो। पहिला 2 दिन अगाडि लेख्यो, पछि अलिअलि खोज्दै गएछन्, अनि 9 दिन अगाडि लेख्यो। 9 दिन अगाडि, तर त्यो पनि विशेष प्रविधिबाट फेरि यहाँ कन्ट्रोभर्सी सृजना गरिहाल्छन्। जस्तो तपाईँ हाम्रो सन्तान स्वाभाविक रूपमा पैदा भएको छ नि, त्योभन्दा अलिकति फरक प्राविधिक तरिकाले मेडिकल साइन्सको चमत्कारको कारण उहाँलाई ट्विन्स बेबी यानि कि झुम्रिया सन्तान प्राप्त हो। 2 लक्ष्मी सरस्वती जन्मिनु भएको थियो। तर दुःखका साथ हामी पनि बडो भावुक छौँ, स्तब्ध छौँ। उहाँको एउटा सन्तान यो धरतीमा रहनु भएन रे। र अर्की जो लक्ष्मी स्वरूपा हुन् उनी पनि अहिले आइसियुमा उपचार गरिरहेकी छिन्, स्वास्थ्य लाभ गरिरहेकी छिन्। हामी भगवानसँग करजोरी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ कि उहाँलाई केही नहोस्, उहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गरौँ। र अब महानगरपालिकाले हिजो प्रकाशित गरेको विज्ञप्ति हेर्ने हो भने त्यहाँ केही कुराहरू छ, जस्तो कि स्तनपान गराउन उहाँकी धर्मपत्नी सबिना काफ्लेज्यू त्यो गाडी चढेर हस्पिटल जानुभयो, स्तनपान गराउनु हो। त्यसपछि फर्किँदाखेरि कतै रोकियो। शनिबार किन सरकारी गाडीको दुरुपयोग गरेको, को के यहाँ भन्दा झाँगल जुङ्गल पारियो रे। त्यसपछि झाँगल जुङ्गल पनि पारियो रे। झाँगल जुङ्गल भने प्रश्नको झाँगल जुङ्गल, यताउता इरिटेट गर्ने काम गरियो। जबकि सबिना मैले चाहे भने तँलाई यहीँ राखिदिन सक्छु, रातभरि यहीँ राख्न सक्छु भन्ने, त्यो पनि भन्ने त्यसरी उहाँलाई मानसिक रूपमा टर्चर दिएको भन्ने कुरा स्टेटमेन्टमा आएको छ। र सबिना काफ्लेजीको परिचय थाहा हुँदाहुँदै उहाँ काठमाडौँ मेट्रोपोलिटन सिटीको आदरणीय मेयर बालेन शाहज्यूको अर्धाङ्गिनी हुनुहुन्छ भन्ने कुरो सूचना पाउँदै पनि त्यो खालको मिसबिहेभ भयो भन्ने कुरो स्टेटमेन्टमा देखिएको छ। र त्यहाँ थाहा पाएपछि झन् बढी मिसबिहेभ भयो अरे के भन्ने कुरा पो आयो त। त्यो भयो। त्यसपछि पत्नी प्रेममा र भर्खरै प्रसुति सुत्केरी भएकी पत्नीलाई जुन वेदना भयो, पीडा भयो, त्यसले भावुक बालेन शाहजीको भावना भड्क्यो। हुन त उहाँका उग्र समर्थकहरूले यस्तो पनि लेख्न भ्याए कि बाहुबलीको एउटा क्यारेक्टर, एउटा कुनै पात्रले आफ्नो गर्भवती श्रीमती छुँदासम्म घाँटी छिनालेको थियो, धन्न उहाँले चाहिँ दुर्वासा आक्रोश मात्रै प्रकट गर्नुभयो भन्नुभयो। र अनुमान के काटियो भने जस्तो उहाँ एउटा भना पीडामा त हुनुहुन्छ नि, किनभने एउटा सन्तान गुम्यो, अर्को सन्तान पनि उपचार भइरहेको छ, उहाँको श्रीमतीको पनि स्वास्थ्य स्थिति त्यति गतिको नभएर 2 दिन अगाडि मात्रै त्यहाँबाट डिस्चार्ज भएको भन्ने कुरा आएको छ। खै पत्नी प्रेममा चुल्लुमा डुबेर होस् या सरकारप्रतिको आक्रोशै होस्, उहाँले त्यो स्ट्याटस लेख्नुभयो। अब लेख्नुभयो। अहिलेको जमाना के छ भने यो सरकारको अब के सिंहदरबार साधुहरूको बसोबास भएको स्थल हो। सन्त नेताहरू हुनुहुन्छ, किशुनजी हुनुहुन्छ, मदन भण्डारी हुनुहुन्छ, मनमोहन अधिकारी हुनुहुन्छ। यो देशका तस्कर अपराधी लुटेरा भ्रष्टहरूको ज्ञान सम्हाल्ने, कोट पाल्ने मान्छेहरूको मातहतमा राज्य प्रणाली चलेको छ। त्यसकारण लुटेरा भ्रष्ट चोर अपराधी भनेर जनताले भनिरहेका छन्। बालेन शाहजीले त्यही भाषा बोल्नु भएको हो, किनभने उहाँ पनि 3-4 महिना 1-2 वर्ष अगाडि त कमनर जनताकै मान्छे हुनुहुन्थ्यो, मेयर निर्वाचित हुनु अगाडि त जनताकै भाषा बोल्नुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि फेरि उहाँ र्याप हानेर त्यो पृष्ठभूमिबाट आएको व्यक्तित्व, उहाँ कुनै राजनीतिक तालिम प्राप्त गरेर 20औं वर्ष दीक्षित भएर त्यो भाषा बोल्ने मान्छे पनि होइन। र तर पनि जनतालाई यो कुरा मन परेछ के। फेरि किन मन पर्यो त्यसको जवाफ खोज्नुपर्छ, किनभने फ्रस्ट्रेसनको तह यति धेरै छ कि याद गर्नु होला बालेन शाहज्यूको लाई जनताले एउटा रानो मौरी जस्तो मानेका रहेछन्। उहाँले काठमाडौँको ब्युटिफिकेसन गर्नुभयो, घुस खानु भएन, पावरको मिसयुज गर्नु भएन। अब यहाँ एउटा कुरा आयो के योरा सर, धेरै प्रबुद्ध भन्ने मान्छेहरूले के भने यो त कानुनको ठाडो उल्लङ्घन भयो नि त। गाडीलाई त्यसरी बिदाको दिनमा सिडिओबाट अनुमति पनि ल्याएर हिँड्छ, त्यसरी चलाउन पाइन्छ, त्यो पनि आफन्तहरूलाई राखेर मेयर साहबले त प्रधानमन्त्रीले चाहिँ कसो अनुमति लिन्छन् त? हो, पोइन्ट टु बी नोटेड, गृहमन्त्री, यु आर एब्सोल्युटली करेक्ट।
म भन्छु यो देशको राष्ट्रिय सम्पत्ति कब्जा गर्ने को हुन्? यो देशको वास्तविक रूपमै सिंहदरबारमा आगो झोस्ने टावर हान्ने को हुन्? एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, यो देशमा आगजनी, हिंसा, लुटपाट गर्ने मान्छेहरू अहिले सत्ताको शिरोमणि भएर ढलबल गरिरहेका छन् र यो फेरि आगो झोस्ने कुरा क्रान्तिकारी कुरा पनि हो, प्रतीकात्मक पनि हो, काव्यिक पनि हो। आगो झोस्ने भनेको वैचारिक आगो झोस्ने भनेको एउटा क्रान्तिको आगोको कुरा गरेको हो। आगो, अब एउटा गीत छ नि, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, के दिलमा आगो लगाएर दमकल बोलाउनु पर्छ त फोन गरेर भन्नाले त्यो प्रतीकात्मक कुरा हो। र यहाँनिर एउटा के बुझिन्छ भने, जस्तो मलाई तपाईँकै सुप्रसिद्ध एउटा इन्टरभ्यू भयो, हाम्रो सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू श्री गोपाल पराजुलीज्यूले पिएनपी मिडियामा स्पष्ट रूपमा भन्नुभएको थियो, ल एन्ड जस्टिस, कानुन र न्याय सुन्दा हेर्दा उस्तै देखिन्छ, तर यसमा स्लाइडली चेन्ज हुन्छ। यो एकै सिक्काको दुई पाटो हो, तर एउटै होइन। कानुन तथ्य र प्रमाणको आधारमा जिउँदो जाग्दो हुन्छ, न्यायमा व्यवहारिकता र मानवता हेरिन्छ। एउटा सानो उदाहरण, सिन्धुपाल्चोकमा भयङ्कर दुर्घटना हो, रगतको खोलो बग्यो, याचना गरिरहेका थिए, पुकारा गरिरहेका थिए, निर्दयीहरूले भिडियो खिचे, फोटो खिचे, सेल्फी हाले, तर कसैले पनि रेस्क्यु गरेन। अरू राज्यको सुरक्षाकर्मी त्यहाँ पुग्यो, अनि उसले के हेऱ्यो? कानुन र कायदा हेऱ्यो। कानुनमा के छ? पहिला वरिपरि चस्पादित गवाहहरू सब बुझ्नु पऱ्यो, सरजिमिन गर्नु पऱ्यो, माथिबाट आदेश दिनु पऱ्यो, आदेश ल्याएपछि गाडी मगाउनु पऱ्यो, अनि एउटा प्रक्रिया अन्तर्गत बल्ल हस्पिटलमा पुर्याउने कुरा हुन्छ। त्यहाँनिर यदि न्याय हेरिन्थ्यो भने मानवता र न्यायको अगाडि कानुन पनि नतमस्तक हुन्छ अरे के, किनभने यो कुनै भगवानले बनाएको कानुन होइन, मान्छेले बनाएको कानुन हो। मैले भन्न खोजेको त्यो 40 मिनट कानुनको लागि खर्च भयो नि, त्यो न्यायको लागि सदुपयोग हुन्थ्यो भने बिचरा त्यो सिन्धुपाल्चोकको बाइक दुर्घटनामा परेको मान्छेको ज्यान बाँच्थ्यो नि त। यहाँनिर पनि संवेदनशील अवस्थामा, सुत्केरी अवस्थामा प्रसव पीडापछि बल्ल आमा हुने सौभाग्य प्राप्त गरेकी उहाँकी जीवन सङ्गिनी स्तनपान गराएर फर्किनु भएको छ। ए गाँठे केही गरेको त छैन नि, उहाँ एउटा यो देशको एउटा देशभक्त गर्लफ्रेन्ड घुम्न गएको हो भने गर्लफ्रेन्ड घुम्न गएकाहरू तपाईँ देख्नु भएन त्यहाँ स्वयंभूमा गर्लफ्रेन्ड घुम्न गएको? हो त, कोभिडको बेलामा हो नि। यहाँ कतिका नेताका छोराहरूले चाहिँ किन्छ सरकारी गाडी चढेर हिँडेछन्, गाडी चढेर सरकारी गाडी बिदाको दिन लगेर ठोक्याएर मान्छे मारेर छुटेका छन्। यहाँ त्यस्तो अवस्था भएको छ। मेलम्चीको गाडी चढ्नेको अनि कैलाश सिरोयाको छोरा गाडी ठोकिँदाखेरि त्यसलाई चाहिँ रातारात गायब बनाएको कसले? अस्ति रवि लामिछानेले खोले नि त्यो पोल त होइन। अब यही तपाईँको एउटा के यो एकजना हिरो हिरोइन चढेको गाडी चाहिँ अनि आखिर उनीहरूले उन्मुक्ति पाएपछि अदालतबाट अब त भन्न मिल्दैन होला। तर बिदाको दिन तपाईँलाई एउटा घटना स्मरण गराउँछु। यहाँ अब भन्दा बडो अस्वाभाविक लाग्छ, पञ्चायतकालको कुरा हो। त्यतिखेर मिडिया धेरै थिएन, तर अलि बहादुर मिडियाकर्मीले लेख्नु भएछ, उहाँलाई झन्डै जेल हालेका छन्। एकजना रङ्गिला मन्त्रीले चाकल चुकुल खेल्नु भएछ के गाडीभित्रै, अब बाहिर जाने कुरो भएन। चाकल चुकल भने अब के हो? त्यो प्रेम लीलामा मग्न हुनुभयो गाडीभित्रै, गाडीभित्रै नेपालमै, पार्कमै, नेपालमै, नाम नभनौँ। पहिलोपटक सुन्यो हो यस्तो, को त्यस्तो यो इतिहासमा धेरैलाई थाहा छ यो तथ्य। त्यो चाकल चुकुल खेल्ने काम गरिसकेपछि पञ्चायतकालीन हो होइन। अनि ट्राफिकले देख्यो कतै पार्किङ गरेको गाडीभित्र कालो सिसा, त्यस्तो अहिले जस्तो भव्य गाडी थिएन, पारदर्शी सिसाबाट त देखियो। उहाँले सम्झिनु भएछ बाहिरबाट देखिँदैन, लाइटहरू झलमल्ल थियो। सडक किनारामै त्यतिखेर गाडीहरूको फ्लो धेरै हुँदैन थियो, चक्रपथभित्र केही कुरा रहेछ। अनि त्यसपछि सार्वजनिक स्थानमा मस्त भएर अब त्यो ढङ्गको एकदम घिनौना क्रियाकलाप गरिसकेपछि बाध्य भएर उहाँले सिटी बजाउनु भएछ, त्यो पनि सुनिएन। माथि जाहेर गर्नुभयो, अनि आएर बाध्य भएर उहाँलाई अब उहाँले क्रियाकलाप त बन्द गर्नुभयो, कपडा सपडा लगाउनु भएछ। अब आफ्नो पत्नीलाई धोकामा राखेर विभिन्न नाठोसँग लठारिने उहाँहरूको काम रहेछ। अनि उहाँ हाई प्रोफाइल मान्छे, अनि प्रधानमन्त्रीज्यू कहाँ जाहेर गर्दाखेरि प्रधानमन्त्रीले के भन्नुभएछ भने त्यसलाई पक्रेर ल्याउने हो भने त मेरो सरकार ढल्छ। त्यो सब 5 जना 6 जना सांसद छन्, त्यो त्यस्तै हो छोडिदिउँ भनेपछि त्यो बेला कानुन विधि शासन थिएन। पछि यो कुरो अलिकति प्रबुद्ध पत्रकारहरूको बिचमा चुइएपछि कता कता आइसकेपछि
जाँगल जुङ्गल पार्ने काम गरिएछ। उहाँ स्वर्गवासी भइसक्नुभयो, उहाँको नाम नलिउँ, किनभने उहाँको सम्मान, उहाँको फ्यामिली छ, उहाँको नाति नातिना हुर्किसके। त्यो भएर सर यस्तो विडम्बनापूर्ण देश त्यो शब्द चाहिँ के सर, के गर्दै हुनुहुन्थ्यो अरे? अब चाकल चुकुल भनौँ न, चाकल चुकल शब्द चाहिँ राम्रो लाग्यो। पिङे पिङमा मच्चिँदै हुनुहुन्थ्यो। होइन, अब तपाईँको भनौँ न, यहाँ यत्रो सरकारी गाडी बिहामा दौडिरहेको हुन्छ, व्रतबन्धमा दौडिरहेको हुन्छ, पार्टीमा दौडिरहेको हुन्छ, राति राति मापसी गरेर चलाइरहेका हुन्छन्। अनि सुनियोजित तरिकाले काठमाडौँ महानगरपालिकाका एउटा मेयर उनी शनिबारको दिन हिँड्नै नपाउने त अब यसको कानुन चाहिँ परिमार्जन गर्नुपर्ने हो कि होइन, के हो सर? अलि होइन, तपाईँलाई एउटा कुरो भन्छु, एकछिनको लागि हामीलाई सबिना काफ्लेज्यूको स्वास्थ्य स्थिति कस्तो थियो थाहा छ? उहाँलाई मेडिकली घर छिटो पुग्नुपर्ने थियो कि मेडिसिन लिनुपर्ने थियो कि उहाँलाई रिङ्गटा लागिरहेको थियो कि भर्खरको सुत्केरी एउटा बच्चा गुमाइसक्नु भएको छ, उहाँले फेरि विशेष प्रविधिबाट बच्चा जन्माएको भनेर फेरि यो कुरा त हामीलाई थाहा छैन, त्यही मिडियाले पुष्टि गरेर हस्पिटल स्रोतलाई सोधेर लेखाए रहेछ। भनेको मतलब एउटा विशिष्ट अवस्थामा रहनु भयो कि सबिना काफ्लेज्यूलाई मानवता देखाउनु पर्ने हो नि, थाहा पाउने बित्तिकै जानुहोस् बहिनी। अब तपाईँलाई म भन्छु एउटा कुरा सुन्नु न, जस्तो भारतले सांस्कृतिक नक्सा भनेर नेपालको भूमिसहितको नक्सा आफ्नो संसद भवनभित्र राख्यो, त्यसको प्रतिवाद कुनै नेताहरूले गर्न सकेनन्। उहाँले बालन शाहले ग्रेटर नेपालको नक्सा चाहिँ आफ्नो कार्यकक्षमा राखेर प्रतिवाद गरिदिनु भयो, त्यसले पनि एउटा तहल्का पिट्यो। त्यति बेला उहाँ फेरि सबिना काफ्लेकै स्वास्थ्य उपचारको लागि भारतमा हुनुहुन्थ्यो, भारतमै बसेर उहाँले भारतमाथि प्रहार गर्नुभयो। पछि आदिपुरुष भन्ने चलचित्र आयो र त्यो आदिपुरुष चलचित्रमा पनि विवादित डायलगहरू नहटाएसम्म महानगरपालिकामा चल्न दिन भनेर उहाँले अडान लिनुभयो, त्यसले त भारत झन् जुरुक्कै भयो। त्यसमा पनि लगभग बालन शाहले जितै हासिल गर्नुभयो। त्यस लगत्तै तपाईँको अब अहिले चीनले आफ्नो नक्सा जारी गर्यो जहाँ भारतका पनि भूभागहरू छन् र नेपालको चुच्चे नक्सालाई उसले मान्यता दिएन। उहाँले नैतिकताको आधार देखाउँदै के भन्नुभयो भने म चीन भ्रमण क्यान्सल गर्छु भन्नुभयो। उहाँको प्रि स्केड्युल भ्रमण चाहिँ रद्द गरियो। यसको साइड इफेक्ट पो कतै हो कि जस्तो लाग्यो कि सर मलाई। एकचोटि त्यो रुई गाउँको बारेमा समाचार लेख्दाखेरि बलराम बानिया बल्खुबाट बगेर भीमफेदी पुगेका थिए। यहाँ चीनको अलिकति विरोध गर्ने बित्तिकै बालन शाहलाई सिद्ध्याउने षड्यन्त्र रच्यो कि जस्तो पो लाग्यो सर, के हो कुरा? होइन, यसरी अब तपाईँहरू कम्युनिस्ट मान्छे, अब चीनले विरोध गर्नुहुन्न होइन? यस्तो हो, हामी नेपाल भक्त हौँ, हामी प्रो नेपाली हौँ, हामी एन्टी चाइनिज वा प्रो चाइनिज पनि होइन, एन्टी इन्डियन वा प्रो इन्डियन पनि होइन। अन्त चाइनिजहरूको अपराध ढल्किदिनु पल्टिदिनु यस्तो तस्करहरू सबै चाइनिज मुलका रहेछन् होइन? त्यो त्यही यो देशको हजारौँ हेक्टर सीमा मिचेको, यो देशको कालापानी लिपियाद्वारा लुट्नेहरूको विषयमा तपाईँले हिसाब किताब गर्नुपर्छ। अघि तपाईँले एउटा प्रसङ्ग उब्जाउनु हो, त्यसलाई क्लोज गरेर अनि यो विषयमा हामी छलाङ मारौँला। कानुन त ट्राफिक रुल अनुसार एउटा बाइकमा 3 जना बस्न मिल्दैन हो, मिल्दैन नि, त्यो त सिधै गैर कानुनी हो होइन त? तर 3 जना बस्न पनि मिल्ला नि त, कतिखेर थाहा छ? त्यो त रिस्की हुन्छ नि त। होइन सुन्नुहोस्, मानव कुनै मान्छे फत्रक्कै भयो, एकछिनको लागि हेर्दा हेर्दै ड्याम्मै लड्यो, एम्बुलेन्स बोलाउन सकिएन, काहीँ दुर्घटना भयो, काहीँ केही भयो, आकस्मिक रूपमा उसको हार्ट फेल भयो, त तपाईँ र म छौँ, कोही मान्छे यहाँ ढल्यो। अब हामीले ट्राफिक रुल नियम एम्बुलेन्स कुर्ने कि त्यो मान्छेलाई मेरो ट्राफिक नियमअनुसार मैले उल्लङ्घन गरेँ भने पनि कोही बात छैन, यो मान्छेको जीवन अमूल्य छ भनेर मानवता र न्यायलाई जोड दिने भन्दा त्यतिखेर तपाईँ र मैले मानवतालाई जोड दिएर डङरङ्गै ढलेको मान्छेलाई उठाएर रेस्क्यु गरेर हस्पिटल लानुपर्छ। र त्यतिखेर ट्राफिकले के भन्ला होला, तपाईँलाई रोक्न खोज्ला, के गर्ला, तर तपाईँले पर्वाह गर्नुहुन्न र ट्राफिकले कुरो बुझ्यो भने फेरि तपाईँलाई छुट दिन्छ नि त। हो, यहाँनिर नियम कायदा कानुनभन्दा कहिलेकाहीँ मानवता र इन्साफ न्याय ठुलो हुन्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो बालन शाहज्यूले, हुन त हेर्नुहोस् यहाँका उग्र राष्ट्रवादीहरूको तपाईँले मुख थुन्न सक्नुहुन्न। अमित शाहसँगको भेटघाटपछि बालन शाहज्यूले उग्र राष्ट्रवादी स्टन्ट गर्नुभयो, जस्तो ग्रेटर नेपाल। अमित शाहसँगको भेट कहिले? अब त्यो भनेका छन् नि त, अनलाइनहरूमा विभिन्न मान्छेले न्युज पोर्टलमा लेखे, मैले त देखेको इन्डिया जाँदा। अब अर्को कुरा के छ भने जस्तो केही महानुभावहरू निरन्तर ग्रेटर नेपालको कुरा उठाइरहनु भएको छ। त्यो भनेको चाहिँ के हो भने पोल्टोमा भएको संरक्षण गर्न नसक्ने, त्यसलाई पोख्ने र अरू चिज पनि गुमाउने भन्ने कुरा जस्तो हो अरे क्या। ग्रेटर नेपाल एक कन्स्पिरेसी थ्योरी भनेर भन्नेहरूको पनि हामीले मुख टाल्न सकेका छैन। पानी मरुवाहरूको होइन, पानी मरुवा होइन जस्तो। सुन्नु के हो, व्यवहारिकताको कुरामा जानु पर्यो नि त। तपाईँले मानौ ग्रेटर नेपाल बनाउनु भयो, पूर्वमा टिस्टा, पश्चिममा काँगडा साइड,
त्यसको जनसङ्ख्या 11 करोड जति यो तर्कमा त म एकदमै समर्थन होइन गर्दिनँ। त्यसले जनमत हिजोको सङ्ग्रह दिनमा- गर्यो होइन, हिजोको अथवा दिनमा- त्यसले संसद बनायो भने 2/3 वा प्रचण्ड बहुमतका साथ जनताले यो देशलाई यो ग्रेटर नेपाललाई नै भारतमा विलय गर्ने प्रजातान्त्रिक घातक निर्णय लियो भने त्यसलाई तपाईँ रोक्न सक्नुहुन्न। त्यही सोचेको भए सिक्किम विलय हुँदैन थियो, भारतले त्यही सोचेको भए तपाईँको हैदराबाद भारतमा आउँदैन थियो होला, अरू युनियन टेरिटोरिजहरू भारतमा आउँदैन थियो होला। यसमा बेनिफिट अफ डाउट होइन नि। पानी मरुवा तर्क हो सुन्नु न क्या? ल, ठिक छ, यो भारतको दाना पानी यसमा म पनि सहमत छैन खाएर तपाईँ भारतको सीता खाएर भारतको गीता गएको हो क्या? होइन, यसमा म पनि सहमत छैन, तर कमसेकम हाम्रो सीमा रेगुलेसन हुनुपर्छ, हामीले काँडे तार पर्खाल लगाउनुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने कुरोमा पूर्णतया सहमत। अब जहाँसम्म मलाई लाग्छ अहिले चीनलाई चिडाएर भारतलाई रिझाएर हिरो हुन खोजेको आरोप लगाउने कुसुलेहरू धन्दा सेठहरूले बालन शाहजीलाई बदनाम नगरौँ, म उनीहरूलाई कडाभन्दा कडा चेतावनी पनि दिन चाहन्छु। किनभने उहाँले ठिकै कुरा गर्नुभयो, चुच्चे नक्सा प्रकाशित नगरेसम्म कालापानी लिपियाद्वारा समेटिएको 374 वर्ग किलोमिटर सहितको भूभाग समेटेर नयाँ नक्सा पोलिटिकल ग्लोबल म्याप चाइनाले प्रकाशित नगरिकन म चाइना भिजिट गर्दिनँ भन्नुभयो। मैले सुनेको कुरा त के भने नेपालले जस्तो सबभन्दा आधिकारिक निकाय भनेको प्रेसिडेन्ट अफिस त हुँदै हो, प्रेसिडेन्ट सी जिनपिङ अथवा प्रधानमन्त्री ली केस्याङ अथवा त्यहाँको विदेश मन्त्री वाङ यीलाई त्यसको नोटिस गराउनुपर्छ। सबभन्दा महत्त्वपूर्ण निकाय चाहिँ त्यहाँको स्टेट काउन्सिलर रहेछ। नेपालले एउटा कुनै निकायमा जस्तो चाइनिज एम्बासीमा नेपालको चुच्चे नक्सा त दियो, तर उसले स्टेट काउन्सिलर अफिसमा दिएको छैन, कुटनीतिक नोट पठाएको छैन। अनि त्यसपछि उसले मोदी र योगीको इसारामा त्यही बुच्चे नक्सा पठाएको छ। अनि उसले के गरेको छ भने स्टेट काउन्सिलरदेखि विदेश मन्त्रालयसम्ममा डिप्लोमेटिक नोट नपठाएको हुनाले चाइनाले प्रकाशित गरेको पोलिटिकल म्यापमा चुच्चे नक्सा नदेखिएको। त्यो अडान त प्रधानमन्त्रीज्यूले राख्न पर्थ्यो नि त। जबसम्म तपाईँहरूले चुच्चे नक्सा राख्नुहुन्न तबसम्म म भिजिट गर्दिनँ। हुन त बिआरआई कार्यान्वयनको चरणमा नगएकोले सिग्नेचर त गर्नुभयो, तर एमसिसीको सौता हालेर मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ त्यसलाई कार्यान्वयन गर्दै जाँदा त्यसको जगमा एसपिपी ल्याएर चीन विरुद्ध सेक्युरिटी थ्रेट गर्ने कुरा गरिसकेपछि इतिहास तपाईँहरूले सम्झिनु भएन। किनभने मार्शल चेन यी जसले नेपाल र चाइनाको सम्बन्धलाई चाओ एन्ड लाईको शैलीमा परिभाषित गर्दै स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, पहाडभन्दा अगुवा, हिमालभन्दा गहिरो र महभन्दा मिठो भनेर परिभाषित गर्नुभएको थियो। र चीनले हर हमेसा नेपालको सोभरेन्टी, नेपालको विकास समृद्धिको साझेदारी गरिरहेको छ र उसले एउटा भेटरान मित्र शक्तिको भूमिका निर्वाह गरेको छ। तर केही समय यता चीन चिसो भएको छ, ऊ सन्तुष्ट भएको छैन। किनभने हाम्रा शासकको डबल स्ट्यान्डर्ड, हाम्रो बेवकुफी र हामी आफैले चुच्चे नक्सा नपठाउने, पुच्चे नक्सा पठाउने, उसको डिप्लोमेटिक नोटिसमा चुच्चे नक्सा जाहेर दर्ता नगर्ने काम गरेको हुनाले यो सब भइरहेको हो। र बालन शाहज्यूको अडानलाई चाहिँ म मान्छु, किनभने यो साँच्चै नै एउटा दृढ देशभक्त, भोलि यो देशको एक्जिक्युटिभ हेड हुन सक्ने व्यक्ति। अब सिंहदरबारमा उहाँले किन आगो लगाउनुहुन्छ? भोलि त्यही सिंहदरबारमा जानुपर्ने व्यक्ति हो नि त उहाँ। त्यो त प्रतीकात्मक रूपमा भनेको हो। त्यस कारणले गर्दाखेरि उहाँले शासक वर्गलाई चोर भन्दा पनि जनताले समर्थन गरिरहेका छन् र उहाँको भविष्य उज्जवल छ। अब श्रीलङ्कामा भएको 1 दिवसीय क्रिकेटको नतिजा के आयो मलाई थाहा छैन। भारत माथि नेपालको विजय सुनिश्चित गर्न, नेपाली खेलाडीको हौसला बुलन्द गर्न उहाँ अहिले त्यहाँ हुनुहुन्छ। उहाँको इच्छा पुरा होस्, म यही भन्छु। हस्, थ्याङ्क यू भेरी मच। ल, धेरै धेरै धन्यवाद। र बालन शाहज्यूलाई बदनाम गर्न कम्मर कसेकाहरूले यति कुरा थाहा पाउनु पऱ्यो कि नेपालमा सयौँ वर्षदेखि लुट खसोट गरेका, अपराध र भ्रष्टाचारका डबल ट्रिपल डिग्री हासिल गरेकाहरूले यो सोच्नु पऱ्यो कि सधैँभरि समय पुरानो सिस्टममा चल्दैन। मान्छेले चेन्ज खोजेका छन्, युवा पुस्ता खोजेका छन्, स्वच्छ पुस्ता खोजेका छन्। हर्क साम्पाङ, बालन शाहज्यूको उदय त्यही कारणले भएको हो। यो समयले बजाएको एउटा चेतावनीको घन्टीलाई नसुन्ने हो भने 12 बज्न बेर राख्दैन। हेर्दा हेर्दै डाइनोसरमा फेरिन बेर हुँदैन। र चीनको कोमिङताङीकरणलाई स्वागत गरिरहेका पार्टीहरूले एउटै कुरो गर्नु पर्यो, अब कोलमा तेल लाउन छोडेको छ, या त नयाँ पिना फेर्नुहोस् या त अब मेसिन बन्द गर्नुहोस्। थ्याङ्क यू।